अब ऊ आफू जस्तो छ उसका मन्त्रीगण पनि त्यस्तै थिए। के सल्लाह गरे भन्दाखेरि तपाईलाई मार्ने यदि काल रूप बच्चा कतै जन्मिएको छ भने त्यसैलाई सिकाइदिनु। कहाँ चाहिँ जन्मियो होला थाहा त छैन। त्यसैले सबैतिरका बच्चाहरू अब मार्ने। अब हेर्नुहोस्, त्यसैले अगुवा व्यक्ति योग्य छ भने उसले योग्य मान्छेहरू राख्छ आफ्नो सल्लाहकार। खराब छ भने खराब नै राख्छ सल्लाहकार। अब खराब सल्लाहकारले उचित सल्लाह दिन सक्छ। तपाईलाई मार्ने यदि कोही बालक जन्मिएको छ भने सबै बच्चा मार्ने सल्लाह गरे। एउटा काल रूपमा मलाई मार्ने जन्मिएको छ भन्ने सुनेपछि अरूले पनि के सल्लाह दिए भन्दाखेरि अब गएर बच्चा मार्नुपर्छ भन्ने सल्लाह दिए। कंसले विचार गर्यो, सही मिटिङले गरेको निर्णय। यदि त्यहाँ सर्जन थियो भने के सिकाउँथे कंसलाई? काललाई जित्न सकिँदैन, जीवन सुधार्नुपर्छ। आत्मज्ञान नै काललाई जित्ने सबभन्दा ठुलो शक्ति हो भनेर सिकाइदिन्थे। कालको पनि कालको हो, परमात्मा हो, त्यही हो आत्मा। त्यो सिकाइदिन्थे नि त। त्यो नबुझेका आफ्नो सल्लाहकार भएको हुनाले सबै बच्चा मार्नुपर्छ भनेर सल्लाह दिए। किमुत्यमय करिष्यन्ति देवा समरभीरवः नित्यमुद्विग्न मनसः या घोषणे धनुषस्तवः। त्यसैले म शक्तिशाली छु, देवता पनि मसँग आएर लड्न सक्दैनन्। त्यसैले जसरी हुन्छ ती बच्चाहरूलाई मेरो मृत्युको रूपमा जन्मिएको बच्चालाई सिकाइदिइसकेपछि म जीवित रहन सक्छु भन्ने कंसले यस्तो किसिमको विचार गर्यो। मूलम्पि विष्णुदेवानां यत्र धर्म सनातन तस्य च प्रमुखो विप्रास तपो यज्ञ सदक्षिणा। भगवान विष्णु भनेको के हो त्यो पनि ज्ञान छ उसलाई। विष्णु मेरो शत्रु। विष्णु कहाँ हुन्छन्? विष्णुको मूल के हो? देवता हो। अनि के हो? धर्म हो। त्यसमा पनि कस्तो धर्म? सनातन धर्म। त्यसपछि ब्राह्मण, त्यसपछि गाई, त्यसपछि तपस्या, त्यसपछि यज्ञ, त्यसपछि दक्षिणा। यो सबै कुरा सिकाइदिइसकेपछि के बाँकी रहन्छ? के बाँकी रहन्छ? हेर्नुहोस्, देवता पूजा नगर्ने, धर्म छोडिदिने, त्यसमा पनि सनातन धर्म सिद्ध्याउने, ब्राह्मणहरूलाई हत्या गर्ने, ब्रह्मचिन्तनहरूलाई हत्या गर्ने, यज्ञलाई हुन नदिने, दान दक्षिणा नगर्ने। तस्मात् सर्वात्मना राजन ब्राह्मण ब्रह्मवादिन। त्यसैले ब्रह्मवादी ब्राह्मणहरूलाई पनि नराख्ने। विप्रा गावस्त वेदास्त तप सत्यम दमः सम श्रद्धा दया तितिक्षा च कर्तव्यस्तु हरेश मानौ। भगवानको शरीर भनेको के हो? ब्राह्मण हुन्, गाई हुन्, वेद हुन्, तपस्या हो, सत्य हो, इन्द्रियलाई निग्रह गर्नु हो, मनलाई निग्रह गर्नु हो, हृदयमा श्रद्धा राख्नु हो, दया राख्नु हो, सधैँ भगवानप्रति जिज्ञासु हुनु हो, यज्ञ गर्नु हो। यिनै त भगवानको शरीर भनेको। त्यसैले त्यो सबै सिद्ध्याएपछि कहाँबाट भगवान रहनुहुन्छ? कहाँबाट ती देवताहरू शक्तिशाली भएर आउँछन्? यही सोचेर अब यज्ञ पनि नगर्ने, पूजापाठ गर्न पनि नदिने, ती सबलाई ध्वस्त गर्दै जाने भन्ने कंसले विचार गर्यो। विचार गर्नुहोस्, अब यज्ञ ध्वंस गर्नु, ब्राह्मणको वध गर्नु, यज्ञ यागादि रोक्नु, भक्तहरूलाई दण्ड दिनु के रहेछ? मृत्युलाई निम्त्याउनु, भयलाई, सन्तासलाई निम्त्याउनु। आखिर यो सन्तास कसले निम्त्यायो भन्नुहोस् त? कंसले निम्त्यायो। हरेक मानिसले के गर्छ? दुःख आफै निम्त्याउँछ, अरूले दिने होइन दुःख। परमात्माको सृष्टि हो, उसले आफ्नो तरिकाले यो संसार चलाएको हुन्छ। तर मान्छे बुझ्दैन।
आफ्नो चुक्लीबाजी र बुद्धि लगाएर आफू सुरक्षित हुनका लागि कति नराम्रा कामहरू गर्छ, तिनै नराम्रा कामहरूबाट उसको एक दिन अन्त हुन्छ। कंसले अन्त हुने पहिलो प्रयास के गर्यो? बच्चाहरूलाई वध गर्ने। दोस्रो प्रयास के गर्यो? यज्ञलाई ध्वंस गर्ने, सनातन धर्मलाई नाश गर्ने, तपस्या हुन नदिने, त्यस्तो किसिमको कुकृत्य कर्म उसले गरेको हुनाले आखिर उसले आफै आफ्नो काललाई बलियो बनायो। उसले के गर्यो? काललाई बलियो बनायो, कमजोर बनाएको होइन। उसले प्रयास त के गरे हो? काललाई कमजोर गराउनका लागि हो कि होइन? तर के कमजोर भयो? आफू चाहिँ कमजोर भयो, उसले बुझेन। शुकजी परीक्षित महाराजलाई यो कुरा बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ भने एवं दुर्मन्त्रीभिः कंसः, मन्त्री भनेको के हो? मन्त्री भनेको मन्त्रणा गर्ने, उचित राय सल्लाह सुझाव दिने व्यक्तिलाई के भनिन्छ? मन्त्री। त्यहाँ त अनुचित राय सल्लाह सुझाव दिएपछि ती मन्त्री भए दुर्मन्त्री। त दुर्मन्त्रीले दिएको सल्लाहले अब कसले काम गर्ने हो? कंसले काम गर्ने हो। यसैको नाम के हो? दुर्मति, दुर्बुद्धि। गलत सल्लाहकारले दिएको सल्लाहले विनाश नै गर्छ। ब्रह्म हिंसाम हितम मेरे काल पाशवृतो सुर, कालले बाँधिन थाल्यो। अब त्यसैले हिंसामा उत्रियो कंस। हिंसा नै आफू मर्ने एउटा कारण हो। सन्तिस्य साधु लोकस्य कदने कदन प्रियान काम रूपधरान देख्छु दानमान प्रियमाविशक्त। त्यसैले कसैलाई कारागारमा राखे, कसैलाई दण्ड दिए। यसरी योग्य र सत्संग गर्ने, ज्ञान र परमात्माको चिन्तन गर्नेहरूलाई अत्यन्त ठुलो समस्या आयो कंसको राज्यमा। कंसका मन्त्रीले दिएको सल्लाह अनुसार राज्य नीति ल्याएको हुनाले राज्य नीतिले के भन्यो? धर्म कर्म विनाश गर्ने। झन्डै झन्डै हिजो आजको जस्तै भयो होइन? झन्डै झन्डै हिजो आजको जस्तो भन्दा पनि अलिक कठोरै भएको थियो। हिजो आज बेला बेला त ईश्वरको नाम लिन्छन्, ईश्वर देवता मान्दिनँ भने पनि मन्दिरको उद्घाटन गर्न जान्छन् यी दुई दोधारीहरू होइन? त्यसैले त्यही रज प्रकृतयस तमसा मूढ चेतस सतम विद्वेष माचरे रारा दाग गत मृत्यु। यसरी अतिक्रमण गर्दै राम्रा चिराहरूलाई मास्दै मास्दै बालबालिकालाई मास्नका लागि उसले जो थिए राखेका सेवकहरू उनीहरूलाई हरायो। अब कसरी हुन्छ? तिमीहरूको काम बालक, एउटाको काम बालक मार्ने, मन्त्री भन्छ नि, एउटा यो योजनाका मन्त्री, यो योजनाका मन्त्री भन्ने। एउटाको काम के भयो? बच्चा मार्नका लागि कसलाई कहाँ पठाउने त्यो योजना बनाउने। एउटाको काम के भयो? यज्ञ यागादि गर्ने काका छन् पत्ता लगाउने, तिनीहरूलाई दण्ड दिने। अर्काको काम के भयो? दान दक्षिणा गर्ने, तपस्या गर्ने, गुफामा बस्ने, तिनीहरूलाई दुःख दिने, दण्डित गर्ने। यसरी खराब राम्रा राम्रा कुराहरूलाई मास्नका लागि योजना बनायो। शुकजी भन्नुहुन्छ, हे परीक्षित, आखिर कंसले के गर्यो? आफूलाई सिद्ध्याउनका लागि आफूले योजना बनायो। आफू बच्नका लागि बनाएको योजनाले के गर्यो? आफैलाई अब सिद्ध्याउन सुरु गर्दैछ। नन्दस्पात उत्पन्ने जात लादु महामना आउ या विक्रम वेदज्ञ स्नात सुचिर अलङ्कृता। यता यस्तो योजना बन्यो, उता कस्तो योजना बन्यो हेर्नुहोस् है। अब सत्संग भएको ठाउँमा गोकुलमा, मैले अघि यहाँलाई सम्झाएको छु, मथुरा भनेको अध्यात्मको भाषामा हाम्रो शरीर, गोकुल भनेको के हो? अध्यात्मको भाषामा सूक्ष्म शरीर हो। अहिले गोकुल पनि छ भारतवर्षमा होइन? भौतिक रूपमा त्यहाँ छ, तर हाम्रो शरीरमा गोकुल भनेको इन्द्रियहरूको घर। त्यहाँ हुनुहुन्छ कृष्ण। त्यसैले उज्यालो भएको थियो त्यहाँ पनि। त्यहाँ चाहिँ के गर्न थाले भन्दा सबैलाई आह्वान गरे, बोलाए, आज कृष्णको जन्मोत्सव मनाऊ। कृष्ण जन्मिनु भएको छ, जात कर्म हुँदैछ भनेर बोलाए। वार्तै त स्वस्थ हेर्नु गुरुहरू आउनु हो, सबैलाई आमन्त्रण गरे।
हामी जन्मिएको दिन सत्कर्म गर्छौँ गर्दैनौँ। हामी कहिले गर्छौँ 11 दिनमा मात्रै न्वारण गर्छौँ। तर के गर्नु पर्दो रहेछ त्यसको चौथो कर्म हो जन्मेपछि गर्ने। अगाडि गर्ने कर्महरू थिए। अनि गुरुहरू आउनुभयो र सबैभन्दा पहिला के गर्नुभयो बालक जन्मिएको दिन सुतक लाग्दैन। जन्मिएको दिन सुतक लाग्दैन। त्यसैले गुरुहरू आउनुभयो मन्त्र पढ्न सुरु गर्नुभयो। यशोदा आमा सुतिरहनु भएको छ अनि अरू चाहिँ के गर्दै हुनुहुन्छ त्यहाँ नन्द बाबाहरू भगवानको पूजा गर्दै हुनुहुन्छ। हेर्नु चाहिँ स्वस्तेन स्वस्ति वाचन गरे। हरि ओम स्वस्तेन इन्द्रो वृद्धश्रवाः। यसरी बडा मिठा मिठा श्लोकहरू सहित त्यहाँ चाहिँ अर्चना पितृहरूलाई पनि अर्चना गर्नुपर्छ। पितृहरूको अर्चना गर्नुभयो, देवताको अर्चना गर्नुभयो। धेरौँ नाम नियते प्राधार। गाईको पूजा गर्नुभयो। गाई सामान्य कुरा होइन। जब दुर्बुद्धि आउँछ त्यतिखेर गाईलाई सामान्य मानिन्छ र अपहेलना गरिन्छ। जब सद्बुद्धि आउँछ गाई धरती हुन्, पृथ्वी हुन्। पृथ्वीमा सबै चिज जति छन् त्यति चिज गाईमा हुन्छ, सकारात्मक रूपमा रहेका हुन्छन्। त्यसपछि गाईहरू ल्याएर ब्राह्मणहरूलाई दान गर्नुभयो, तिल दान गर्नुभयो। कालेन स्नान शौचाभ्यम संस्कारे तपस्येज्या शुद्ध्यन्ति दाने सन्तुष्ट्या द्रव्यान्यात्मात्म विद्यया। त्यसैले दान दक्षिणा स्नानले जीवन शुद्ध हुन्छ। जीवन शुद्ध हुनका लागि गरे ज्ञान त तत्त्व चिन्तन गर्नुपर्छ नि, ज्ञानका लागि मुक्ति हुनका लागि। तर पूजा अर्चना दान चाहिँ केका लागि? शरीर शुद्धिका लागि, वस्तु शुद्धिका लागि गर्नुपर्छ। यसरी नै नन्द बाबा र यशोदा आमाले पनि आफ्नो सन्तान जन्मिएको खुसियालीमा गर्नुभयो, आशीर्वाद दिनुभयो। गोपाः परस्परम रिष्टा तदिक्षीर कृताकुबी। पुराण सुन्न जाँदा खाली हात किन गइँदैन? केही न केही लिएर आइन्छ, कि फुल लिएर आइन्छ, कि फल लिएर आइन्छ। जे भए पनि भगवान्लाई चढाउन लिएर जानुपर्छ कि, किनभने भगवान्लाई अर्पण गर्नको लागि। अब त्यो गोठ बनाएर बसेकासँगको सम्पत्ति के हुन्छ? गाईको दुध हुन्छ, गाईको दही हुन्छ, गाईको घिउ हुन्छ, अलिकति समिरा हुन्छ, पुष्ट हुन्छ। जे छ त्यही लिएर गोप गोपिनीहरू लिएर आएका थिए। आसिञ्चन्तो विलम्बन्तो नवनीतैश्च चेक्षुभिः। त्यसपछि आफूले ल्याएको चिज अलि भगवान्लाई अर्पण गरे। दही, दूध, घिउ, मह, फलफुल जे थियो त्यो अर्पण गरे। ल्याएको चिज चढाइयो। जसरी यहाँ तपाईँहरूले ल्याएर चढाउँदै हुनुहुन्छ। रोहिणी च महाभागा नन्द गोपावि निन्दित। त्यहाँ रोहिणी पनि आउनुभयो। रोहिणी को हुनुहुन्थ्यो? वसुदेवकी अर्की पत्नी कंसलाई धाथे देवी गरेको, जसको कोखबाट को जन्मिएको थियो? बलराम जन्मिनु भएको थियो। देवकीको गर्भबाट बलरामलाई लगेर शङ्करसँगलाई लगेर रोहिणीको गर्भमा कसले राखेको थियो? योग मायाले। वसुदेवकै छोरो हुनुहुन्थ्यो बलराम। यसरी तत आरभ्य नन्दस्य प्रदर्शन सवृद्धिमान हरिर्निवासात्मगुणे रमा क्रीडा भवन नृपः। त्यसपछि बडा आनन्दपूर्वक खुसी भएर भगवानको आराधना गर्नुभयो। किनभने साक्षात् जगदीश्वर भगवान कृष्ण त्यहाँ आउनुभएको थियो। आनन्द नआउने कुरै भएन। आनन्द कहिले आउँछ? जुन बेलामा हृदयमा भगवानको वास हुन्छ तब आनन्द आउँछ। नभए सुख दुःखकै चक्रमा हामी बसिरहेछौँ। शान्ति कहिले आउँछ? जुन बेलामा हृदयमा अथवा अन्तस्करणमा भगवानको आविर्भाव हुन्छ तब मात्रै शान्ति आउँछ। बाहिर बन्दुक पड्काएर पनि शान्ति आउँदैन, चिच्याएर पनि शान्ति आउँदैन। शान्ति ल्याउनका लागि हृदयमा ईश्वरलाई चिन्तन गर्नुपर्छ। त्यो कर्म सिद्धियो। अब मथुरामा कर बुझाउन आउनु पर्थ्यो। के गर्नु पर्थ्यो? कर। यो धर्म हो। हामीले कर कता कता तिर्नुपर्छ थाहा छ? हामीले कमाएको सम्पत्तिको 10% राज्यलाई कर तिर्नुपर्छ। 10% कसलाई तिर्नु? कसले दिएको छ? राज्यलाई कर त दिउँ हामीले।
अर्को 10% कर भनेको ईश्वरलाई समर्पण गर्नुपर्छ। सम्पूर्ण संसारको चिज कसको हो भन्नुहोस् त? ईश्वरको हो। उनले सबै कुरा दिएको छ, उसलाई चाहिँ नखेल्ने। शरीर दिएको छ, जगत दिएको छ, हिँड्ने ठाउँ दिएको छ, बस्ने ठाउँ दिएको छ, म यस्तो उस्तो भन्ने ठाउँ दिएको छ, उसका लागि पनि अर्पण गर्नुपर्छ। नन्द बाबा गोकुलका हाकिम भने पनि, अग्रज भने पनि, योग्य व्यक्ति भने पनि त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, साह्रै सात्विक, झुट नबोल्ने। नन्द बाबालाई सबैले ल्याएर कर दिए। अब उहाँले कहाँ लानु पर्थ्यो? मथुरा लिएर जानु पर्थ्यो। नन्द बाबा वसुदेव उपस्कृत भ्रातरम नन्दमागतम ज्ञात्वा दत्तकरम राज्ञे यजौ ताम बभूचनम। कर लिएर मथुरा गए, कर बुझाउनका लागि नि। मथुरा पुगिसकेपछि वसुदेवले देख्नुभयो, तपाईँ कहिले आउनुभयो भन्दा, म हिजो आएँ। केका लागि आउनुभयो? कर तिर्नका लागि आएँ। गोकुलबाट कर ल्याएर राजधानी थियो यो मथुरा, तिर्न आएको थिएँ भनेपछि वसुदेवलाई मनमा झस्का बसिरहेको छ। किनभने वसुदेव भनेको के अरे? वसुदेव भनेको के? शुद्ध चित्त। चित्त शुद्ध भएको हुनाले अब के हुँदैछ सबै कुरा थाहा हुन्थ्यो उहाँलाई। तन्त्रठा सरस्वताय देह प्राण विभागतम। प्राण आए जस्तै खुसी लागेर वसुदेवले बडा आनन्दपूर्वक स्वागत सत्कार गर्नुभयो नन्द बाबालाई। र नन्द बाबालाई त्यति गरिसकेपछि अहो देवकी पुत्र, नन्दले के भन्नुभयो? हेर्नुहोस् वसुदेव, तपाईँ र देवकीका पुत्रहरूलाई, धेरै पुत्रहरूलाई कंसले मार्यो, साह्रै दुःख लागेको छ। 8औं गर्भमा त केटी छोरी जन्मिन्छन्, आखिर कृष्ण जन्मिनु भएको थियो, माया ल्याएको थियो। ती पनि उनी छन्, के गरौँ, दुष्टको बुद्धि आएन भनेपछि वसुदेवले भन्नुभयो अहिले यस्तो कुरा गरेर बस्ने समय छैन। त्यसैले विघ्न अझ बाँकी छन्, किनभने कंस अहिले पनि छ। यसको सद्बुद्धि बुद्धि भित्रैबाट स्वभावै बिग्रिसकेपछि सद्बुद्धि कहिले पनि आउँदैन। त्यसैले अझै पनि शान्त हुन सकिँदैन। मलाई थाहा छ बच्चाहरू मरिरहेका छन्, कुनै न कुनै रूपमा बच्चा मरिरहेका छन् भने विष प्रयोग गरेर हुन्छ, विष कन्या प्रयोग गरेर हुन्छ, के गरेर हुन्छ, उसले बच्चा मारिरहेको छ। किनभने आकाशमा उड्ने ती कन्याले तेरो मृत्यु अन्तै जन्मिएको छ भनिदिएको हुनाले आफ्नो मृत्युलाई मार्नका लागि उसले प्रयत्न गर्दैछ। दुष्ट आफू मर्ने काम गर्दैछ। त्यसैले तपाईँ यहाँ बस्दै नबस्नुहोस्, गइहाल्नुहोस्, केही न केही त्यहाँ समस्या आउन सक्छ भनेर पठाइदिनु भयो। सुखदेव स्वामीले परीक्षितलाई यही कथा सुनाउनु भयो। बोलिए भक्तवत्सल भगवानको। सुखजी भन्नुहुन्छ नन्द पति पच सौरेर नाम्रेसेदेखि चिन्तयन। फर्किहाल्नुभयो। वसुदेवले भन्ने बित्तिकै नन्द बाबा फर्किहाल्नुभयो र सोच्नुभयो वसुदेवले बोलेको कुरा कहिले खेर जाँदैन, उहाँले किन मलाई यति छिटो पठाउनु भयो त भन्ने सोच्दै हुनुहुन्थ्यो। उता के भयो? गोकुलमा जानका लागि, गोकुलका बच्चा मार्नका लागि त्यो अभियानमा लगाउनेवालाले पुतनालाई खटाएको थियो। बोलिए भक्तवत्सल भगवानको। गोकुलमा को गयो बच्चा मार्नलाई? पुतना गई। हेर्नुहोस्, नयत्र श्रवणादिनी कंसेन प्रैता घोरा पुतना बालघातिनी शिशुस्तक्रार निग्रन्थि प्रोग्राम ब्रजादिसु। त्यसैले पुतनालाई पठाएको थियो। पुतना के भनेर गइन्? भर्खरै त्यहाँ चाहिँ अब जात कर्म सिद्धिया थियो। कृष्ण अत्यन्त सुन्दर हुनुहुन्थ्यो, भगवान आफैमा सुन्दर वस्तु है। सबैलाई लोभ लाग्दो भएको हुनाले एकछिन पनि गोपिनीहरूले छोड्दैन थिए। आज यशोदा आमाले काखमा लिइरहेको बच्चालाई एउटी गोपिनीले भने तपाईँ पनि त थाप्नुभयो नि, त्यसैले मलाई एकछिन दिनुहोस् भने अर्की गोपिनीले तँलाई कति बोक्सेस, यति सुन्दर बालक, हामीलाई पनि सुनाउँथे। अर्की गोपिनीले त्यसो भन्दै गए। अब असुरको रूप धारण गरेर जाउँ, सबैले देखिहाल्छन्, कालै जन्मिया भन्दा भारी म पनि मर्न सक्छु भन्ने सोचेर पुतनाले के गरी भने
जसरी ती गोपिनीहरू सुन्दर वस्त्र लाउँथे त्यस्तै कपडा लाएर सुन्दरी बनेर त्यहाँ पुगिन् जहाँ भगवान कृष्ण रहनु भएको थियो। पुलुक्कै हेर्नु हो भगवानले, लौ पूर्व जन्मको कुरा त अहिले पो फेला पर्ने भयो भनेर कृष्णले चिनिहाल्नुभयो। कसरी चिन्नु हो भने कृष्णलाई थाहा थियो पूर्व जन्ममा बलिका यज्ञमा जाँदाखेरि रत्नमालाले बामनलाई हेरेपछि यस्तो चाहिँ सन्तान भइदिएको भए कति राम्रो हुन्थ्यो भनेर सोचेकी थिइन् कि रत्नमालाले यस्तो चाहिँ सन्तान भए कस्तो हुन्छ, भगवानलाई गएर बोलिसकेपछि त प्राप्त हुन्छ। त्यसैले यो जन्ममा उनी पुतना भएर आएका थिए कृष्णलाई एकछिन अगाडि छोरो बनाउनको लागि। तर स्वभावले राक्षस नै भएको हुनाले धेरै दिन पाएन, विष खुवाउन आए। हेर्नुहोस् चिनिहाल्नु हो ए विद्युतमाला रत्नमाला आज आमा बनेर आयो है तिमी त, ल ठिक छ छोरो बनिदिउँला भन्नुभयो। आफूलाई उसले मार्न आएको हो तर ऊ आफै मर्ने। संसारमा भगवानलाई कसले मार्नु पर्छ? कसैले ईश्वरको मृत्यु भयो भनेर लेख्दैन ईश्वरको मृत्यु हुन्छ र। त्यसपछि त्यो पनि सुन्दरी गोपिनी भएर आए, तिमीहरू मात्रै कति बोक्छौ एकछिन त मलाई पनि दियो भनेर मागी भगवान कृष्णलाई। कुनै गोपिनीले उनको हातमा राखिदिन् अनि ल तिमीहरू आफ्नो आफ्नो काम गर, म यो ठाउँकी गोठाली होइन, अलिक पल्लो गोठकी हुँ। त्यसैले म एकछिन कम्ती एकछिन बढी समय मलाई दिनुहोस्, समय मिलाएर आउनु मलाई समय मिलाउनु गाह्रो छ, बल्ल आएको छु हल्ला सुनेर आएको भनेपछि होला भने सबै आफ्नो आफ्नो काममा लागे। त्यो भगवानको प्रेरणा थियो। यो भुल्ने के हो? भगवानको माया हो नि त। त्यो मायाले सबैलाई भुल्याइदियो, आमालाई पनि भुल्याइदियो, किनकि पुतनालाई अन्त गर्नु छ थाहा पनि दिनुभएको छैन। कृष्ण आएर पुतनालाई मार्यो भने थाहा पनि दिनुभएको छैन। कस्तो नाटक छ भगवान, कस्तो लीला छ। त्यसपछि काखमा राखी र आफ्नो स्तनपान गराउन खोजी। यसो हेरी अब एकैछिनपछि यो धरती छोड्दैछु बालक, अब मलाई त कंसले पठाएको हो, त्यसैले मैले यो कर्म गर्नुपर्छ भनेर स्तनपान गराउने यसो केला आयो कि मुस्कुराउँदै भगवान कृष्णले स्तनपान गर्नुभयो। अब मर्छ नि होला बच्चा भन्ने लागेको थियो। त्यो बेलामा भगवान कृष्णले के गर्नुभयो भने भगवान शिवजीलाई बोलाउनु हो। यो त विषकन्या हो, त्यसैले यसको विष लिने जिम्मा तपाईँ गए भन्नुभयो। भगवानले प्रवेश गरेर शिवजीले विष जति लिदिनु भयो, प्राण लिन थाल्नुभयो, प्राण चुसिदिनु भयो भगवानले। अनि उसलाई एकदम आपद पर्यो। सा मुञ्च मुञ्च मुञ्चालमिति प्रभासिनी निष्पिष्टमाना किल जीव वर्मणि विवृत्त नेत्रे चरणौ भुजौ मुहु प्रस्मिन्न गात्रा शिवजी रुदोदह। हात खुट्टा छोडेर ए छोड्न छोड कस्तो चाहिँ बालक छ, चिच्याउँदा पनि छोड्दैन, निकाल्दा पनि छोड्दैन भनेर बिचरा चिच्याउन थाली, कराउँदै र्याङ्गै भुइँमा लड्दाखेरि उसले आफ्नो स्वरूप देखाए। भयङ्कर ठुली राक्षसनी भएर लडेपछि रुखै लड्ने गरी लडी। भगवान कृष्ण कहाँ हुनुहुन्थ्यो? छातीमा हुनुहुन्थ्यो। कसैले चाल पाएन त्यो राक्षसनी हो भन्ने कुरा। राम राम राम, यो के भयो? कसरी बालक त्यहाँ पुगे? यो स्तनपान गराउने राक्षसनी हो भने कसैलाई थाहै थिएन। सबै आफ्ना आफ्ना काममा थिए, कसरी थाहा पाइन्छ? छातीमा गएर खेल्दै गरेको देखेपछि आमा त बच्चा आगोमा बसेको छ भने आगोमा पनि हाम फाल्न तयार हुन्छ। यशोदा आमा दौडेर नडराइकन गएर छातीबाट भगवान कृष्णलाई लिएर आउनुभयो। भगवान कृष्ण जस्ता जस्तै हुनुहुन्थ्यो, खेल्दै हुनुहुन्थ्यो, स्तनपान गरेको अवस्थामा हुनुहुन्न थियो। अनि ल्याएर के गर्नुभयो भने सातो गयो। बच्चाको सातो गयो भन्छौँ कि भन्दैन हामीले? बच्चाको सातो गयो भने के गर्नु पर्दो रहेछ? गाईका बाछी अथवा गाईको पुच्छर घुमाइदिनु पर्दो रहेछ। अभिषेक गर्नु पर्ने। गुरुहरूलाई बोलाउनु भयो। गोप्य संस्कृत शरीर अङ्गै सुकरेको पृथक न्यस्यात् मामृष्य बालस्य विजन्यासम पूर्वत। न्यासपूर्वक गुरुहरूले गाईको पुच्छरद्वारा गौत घुमाएर गौत छर्किएर बोलाउने काम गर्नुभयो। त्यही बेलामा नन्द बाबा आइपुग्नुभयो। अनि त्यो घटना देख्नुभयो। यो कसरी भयो कसैलाई पनि थाहा छैन। गोपिनीहरू खेलाएर बसेका थिए। तिमीले हो? होइन, कसैले पनि होइन। सबै काममा लाग्यो। एउटी गोपिनीले बोकेको थिए, कहाँबाट यो यस्तो डरलाग्दो राक्षसी आए, कसरी ती बालक उनका छातीमा पुगे, हामीलाई केही पनि थाहा छैन भनेपछि सबैले सल्लाह गरे पुतनालाई अब दाह संस्कार गर्नका लागि कसरी लाने जलाउन भनेर सोचे।
कसरी लानु त्यत्रो ठुलो, अनि बन्चरा बोकेर गए, हात काट्नु पर्यो, खुट्टा कसै बोक्न सक्ने थिएन, लगेर जङ्गलको पल्लो छेउमा नदीको किनारमा जलाए। त्यो जलाउँदाखेरि कपुरको वासना कस्तो आउँछ, त्यस्तै मगमग वासना आयो। भगवानले छोइसकेपछि जस्तो चिज पनि के हुन्छ, पवित्र हुन्छ भन्ने कुराको उदाहरण दिनुभयो। र हामीले यहाँ बुझौँ पुतना भनेको के हो। त्यो पुतना हामी भित्रै छ। हामी कहाँ खोज्न जान्छौँ? अब बनारसतिर खोज्न जाने त, गोकुलतिर खोज्न जाने होइन। पुतना भनेको पूर्व जन्मदेखि बसेको हाम्रो वासना हो, क्या स्वभाव हो। वासना नै के हो? पुतना हो। त्यसले जहिले पनि त्यो आत्मालाई सही बाटोमा आउन नदिने काम गर्छ, त्यसलाई कमजोर बनाउने प्रयास गर्छ। त्यसैले जब कृष्ण उत्पत्ति हुन्छ नि, जब बुद्धि र चित्त शुद्ध भइसकेपछि देवहूति शुद्ध बुद्धि, वसुदेव चित्त शुद्ध चित्त भइसकेपछि कृष्णको उदय हुन्छ। कृष्णको उदय भएपछि ज्ञान प्राप्त हुन्छ भनेको। त्यो ज्ञान प्राप्त भएपछि के हुन्छ? पुतना मर्छे भनेको मतलब के? पूर्व जन्मदेखिको हामीले गरेका दुष्कर्महरू, हाम्रा वासनाहरू सधैँका लागि सिद्धिन्छन्, विष सिद्धिन्छ भने कुरा बुझ्यो कि बुझेन? अब पुतना भनेको मान्छे रहेछ त? पुतना भनेको पूर्व जन्मदेखि हाम्रो शरीरमा बसेको वासना हो, नकारात्मक वासना, संसार सिद्ध्याउने नकारात्मक, सबलाई बिर्सने विषले भरिएको वासना, रिसले भरिएको वासना। ज्ञान नभइकन त्यो सिद्धिँदैन। त्यसैले पुतनाको अन्त गरिदिनु हो भगवानले। यहाँसम्म कुरा बुझ्यो कि बुझेन? अब पुतना खोज्न कहीँ जानु पर्यो? परेन। यही शरीरभित्र यो इन्द्रियको घर गोकुल, त्यही गोकुलमा कृष्ण जब प्राप्त हुन्छ, आत्मज्ञान प्राप्त हुन्छ, तब पुतना मर्छे, अर्थात् पूर्व जन्मदेखिको त्यो सबै कुरा सिद्धिन्छ।